ल वेलकम ब्याक। हेरौँ त हामीले चाहिँ पर्सेन्टेज भी बाई भी हेऱ्यौँ हो कि नै। अब हामीले चाहिँ नेक्स्ट टाइम चाहिँ के पढिरहेको थियौँ, पर्सेन्टेज डब्लु बाई भी भनेको पर्सेन्टेज वेट बाई भल्युम डब्लु बाई भी। यो भनेको के त डब्लु भनेको वेट, भी भनेको भल्युम। त सलिडको वेट प्रेजेन्ट इन 100 ml सल्युसन, तल भनेको सल्युसन, माथि भनेको सल्युट है। यति कुरा चाहिँ ध्यान दिने। त के हुन गयो, वेट अफ सल्युट ग्राम प्रेजेन्ट इन कतिमा 100 ml सल्युसनमा हो किन, इज के पर्सेन्टेज डब्लु बाई डब्लु है। त्यसो भए हेरौँ त अब यसलाई हामीले होइन फर्मुलाको फर्ममा लेख्यो भने के भन्छौँ, माथि के अरे वेट अफ के अरे सल्युट हो कि नै, भनेको के डब्लु सल्युट लेख्न सकिन्छ, डब्लु सल्युट बाई के वेट अफ सल्युसन, सरी भल्युम छ हो कि नै, त बाई के भल्युम अफ सल्युसन, बाई भल्युम अफ सल्युसन भनेको के भी सल्युसन इन्टु के गरिदिन्छौँ हामीले, इन्टु 100 गरिदिन्छौँ हो कि नै। यो किन गयो पर्सेन्टेज डब्लु बाई भी, यो किन गयो हाम्रो पर्सेन्टेज डब्लु बाई भी है त। र अनि यहाँ चाहिँ हामीले होइन यो भल्युम केमा लिने त एमएलमै लिने है त, भल्युम केमा एमएलमा है, वेट केमा त ग्राममा, वेट ग्राममा, भल्युम केमा एमएलमा है। त्यो किन गयो हाम्रो पर्सेन्टेज डब्लु बाई भी हो कि नै, पर्सेन्टेज डब्लु बाई भी। वेट अफ सल्युट इन ग्राम प्रेजेन्ट इन केमा, भल्युम अफ सल्युसन केमा त एमएलमा। के हुन जान्छ यो भने के हेर त, यसमा के हो, यो भनेको ग्राममा, यो भनेको एमएलमा हो कि नै, इन्टु 100 गरिदिने के हुन जान्छ पर्सेन्टेज डब्लु बाई भी हो कि नै। ल जस्तै हेर इक्जाम्पल हेरौँ त, मानौँ हामीले इक्जाम्पल दिएको छ होइन, इक्जाम्पल दिएको छ हाम्रो 5% डब्लु बाई भी, 5% डब्लु बाई भी NaCl सल्युसन है त। यसको मिनिङ के द्याट इज ल हेर 5% डब्लु बाई भी NaCl सल्युसनको मिनिङ के हुन जान्छ ल हेरौँ त। 5% डब्लु बाई भी मतलब के 5 ग्राम अफ सल्युट भनेको के 5 ग्राम अफ सल्युट के छ यहाँ NaCl, सल्युट प्लस सल्भेन्ट के मिल्छ सल्युसन भन्छ हो कि नै। त 5 ग्राम NaCl सल्युट भनेको 5 ग्राम NaCl, 5 ग्राम NaCl इज प्रेजेन्ट इन, 5 ग्राम NaCl इज प्रेजेन्ट इन कतिमा त 100 ml के सल्युसनमा हो कि नै, इज प्रेजेन्ट इन के 100 ml सल्युसन। त 5 ग्राम NaCl इज प्रेजेन्ट इन 100 ml सल्युसन, यो भयो कि यसको मिनिङ हो कि। त मिनिङ पनि ध्यान दिइराखौँ, मिनिङ थाहा पायो भने होइन, मिनिङ बुझिरहेछ भने क्वेसन सल्भ गर्न सजिलो हुन्छ। किनभने सबको हाम्रो होइन क्वेसनमा डाटाहरू होइन यति, यो सल्युसनको यति पर्सेन्टेज डब्लु बाई भी, यति भी बाई भी दिएको छ, यति डब्लु बाई डब्लु दिएको छ। त त्यसको मिनिङ थाहा हुनु पऱ्यो कि सल्युट कति छ, कति सल्युसनमा कति सल्युट छ हो कि नै। अब सल्युसन थाहा पायो भने सल्भेन्ट पनि थाहा हुन्छ हामीलाई हो कि नै। त्यसरी हामीले चाहिँ मिनिङहरू चाहिँ थाहा पाइराखौँ यहाँबाट है त। अब यसको युज हेर्दाखेरि होइन, जस्तै हस्पिटलमा होइन सबलाई चाहिँ सेलाइन चढेकै होला हो कि नै, सेलाइन हो कि नै, यो थाहा छ नि। हेर त यो देखियो होला नि, के हो यो सेलाइनको बोतल हो कि नै, हो कि नै सेलाइनको बोतल। यो भनेको होइन यहाँ हेरौँ त, यहाँ के लेखेको छ 0.9% लेखेको छ यहाँ हेर त 0.9%। यो 0.9% के हुन्छ डब्लु बाई भी हुन्छ, यो के अरे डब्लु बाई भी, 0.9% डब्लु बाई भी भनेको के यति ग्राम NaCl इज प्रेजेन्ट इन केमा 100 ml सल्युसनमा है। 0.9% के अरे डब्लु बाई भी, यो भनेको 0.9% डब्लु बाई के हुन्छ भी है। त सेलाइनको बोतलमा जुन लेखिया हुन्छ नि त्यो के हो अरे पर्सेन्टेज डब्लु बाई भी। हामी भन्न सक्छौँ नि कि यो डब्लु बाई भी जुन हाम्रो कन्सन्ट्रेसन टर्म्स हो होइन, त्यो कहाँ युज हुन्छ त मेडिसिन र कहाँ फार्मेसीहरूमा युज हुन्छ हो कि नै। हामी के भन्न सक्छौँ युज्ड इन मेडिसिन एन्ड के फार्मेसी हो कि नै, युज इन मेडिसिन एन्ड फार्मेसी। ल त्यसै गरी हाम्रो होइन नेक्स्ट कन्सन्ट्रेसन टर्म्स रहेछ पर्सेन्टेज वेट बाई वेट भनेको पर्सेन्टेज डब्लु बाई डब्लु, माथि पनि वेट तल पनि वेट। त डिफाइन गर्दाखेरि के भन्छौँ हामीले वेट अफ सल्युट केमा ग्राममा प्रेजेन्ट इन कति ग्राम सल्युसन त 100 ग्राम सल्युसन हो कि नै। अब यसमा हामीले होइन
यसको फर्मुला लेख्यो भने के लेख्छौँ हामीले पर्सेन्टेज W/W इक्वल्स टु के हुन्छ ल हेर पर्सेन्टेज W/W को मिनिङ के वेट अफ सल्युट केमा ग्राममा वेट अफ सल्युट केमा ग्राममा प्रेजेन्ट इन कतिमा त 100 ग्राम सल्युसनमा तल के लेख्छौँ वेट अफ सल्युसन यो पनि केमा यो पनि ग्राममा हो कि नै यो पनि ग्राममा इन्टु के गर्छौँ हामीले इन्टु 100 गर्छौँ हो कि नै त और द्याट इज हामीले हैन पक्कैलाई यसरी लेखौँ है अझै सजाएर लेख्छौँ यहाँ यसलाई हामी के लेख्न सक्छौँ द्याट इज हैन द्याट इज W सल्युट बाई के वेट अफ सल्युसन इन्टु के गर्छौँ इन्टु 100 हो कि नै यो के हुन गयो वेट पर्सेन्टेज W/W हो कि नै यो के हुन गयो हाम्रो पर्सेन्टेज W/W भनेको वेट अफ सल्युट इन ग्राम बाई वेट अफ सल्युसन इन के ग्राम इन्टु के 100 जस्तै हेर इक्जाम्पलमा भनेको छ भने हैन 5% W/W NaCl सल्युसन यसको मिनिङ के है त 5% के रे 5% W/W NaCl सल्युसन यसको मिनिङ के द्याट इज हैन यसको मिनिङ चाहिँ के हुन्छ यो भनेको माथि पनि वेट तल पनि वेट भनेको के 5 ग्राम हैन 5 ग्राम NaCl भनेको के सल्युट इज प्रेजेन्ट इन कति ग्राममा 100 ग्राम के सल्युसन भनेको 5 ग्राम NaCl इज प्रेजेन्ट इन कतिमा 100 ग्राम सल्युसन अब हेर त यो भयो के वेट अफ सल्युसन यो के भयो वेट अफ सल्युट ल हेर यो हुन गयो W सल्युट वेट अफ सल्युट यो हुन गयो W सल्युसन के रे W सल्युसन अब हामीलाई हैन यसलाई अर्को तरिकाले हामीले डिफाइन गर्नु पर्यो भने सल्भेन्टको टर्ममा डिफाइन गर्नु पर्यो भने के भन्छ हामीले ल सल्युसनको वेट 100 ग्राम सल्युटको वेट 5 ग्राम देयरफोर हैन सल्भेन्टको वेट गर्यो भने के हुन्छ W सल्भेन्ट गर्यो भने के भन्न सकिन्छ सल्युसनको वेट W सल्युसन माइनस W सल्युट हुन्छ कि नै हो कि नै भन अफकोर्स हुन्छ W सल्युसन कति छ 100 ग्राम माइनस कति 5 यो कति हुन गयो 95 ग्राम हो कि नै त W सल्भेन्ट कति 95 ग्राम यसलाई हामीले यसरी पनि डिफाइन गर्न सक्छौँ हैन और हैन 5% W/W NaCl सल्युसनलाई डिफाइन गर्दाखेरि अर्को तरिकाले के भन्न सक्छौँ कि 5 ग्राम हैन 5 ग्राम NaCl इज डिजल्भ इन कति ग्राममा 95 ग्राम केमा वाटरमा 95 ग्राम वाटरमा सल्भेन्ट केही भनेको छैन भने हामी के लिन्छौँ जेनरली वाटर त लिन्छौँ हो कि नै यति ग्राम केमा वाटरमा और सल्भेन्टमा हो कि नै त यसरी हामीले पनि डिफाइन गर्न सक्छौँ है त यसरी हामीले चाहिँ पर्सेन्टेज W/V और पर्सेन्टेज W/W हो कि नै यो सबलाई हामीले चाहिँ यसरी डिफाइन गर्न सक्छौँ हो कि नै भन हो है त यसरी चाहिँ हामीले डिफाइन गर्न सक्छौँ है त ल हेर है त डिफ्रेन्ट कन्सन्ट्रेसन टर्मलाई भोल्युम बाई भोल्युम W वेट बाई भोल्युम र के पर्यो हामीले W/W अब यो W/W हैन जेनरली इन्डस्ट्रिजहरुमा युज हुन्छ हैन यसलाई हामी लेख्न सक्छौँ युज्ड इन इन्डस्ट्री और फ्याक्ट्रिज हैन युज्ड इन इन्डस्ट्रिज और फ्याक्ट्रिज इन्डस्ट्रिजहरुमा है युज्ड इन इन्डस्ट्रिज और फ्याक्ट्रिजहरुमा और फ्याक्ट्रीहरुमा है त इन्डस्ट्रिज र फ्याक्ट्रीहरुमा के हुन्छ त युज हुन्छ कुन कन्सन्ट्रेसन टर्म त वेट बाई वेट W/W है त ल अब हेरौँ अब यो हैन हामीले हेर भोल्युम बाई भोल्युम हैन भोल्युम बाई भोल्युम भनेको पर्सेन्टेज V/V रेयर केसमै सोध्छ हैन त्यहाँबाट न्युमेरिकल पनि रेयर केसमै हुन्छ है धेरै इम्पोर्टेन्ट भनेको हाम्रो पर्सेन्टेज W/V र W/W भनेको वेट बाई भोल्युम र वेट बाई वेट है त अब यो दुईटालाई के गरौँ त रिलेसनशिपमा राखौँ है त लेट
पुट देम इन रिलेसनसिप है त, यो दुवैको रिलेसनसिपमा राखौँ है त। कसलाई त डब्लु बाई भीलाई होइन, डब्लु बाई भीलाई र पर्सेन्टेज डब्लु बाई डब्लुलाई यो दुइटालाई एउटा रिलेसनसिपमा राखौँ है त। ल हेर, अब रिलेसनसिपमा राख्नलाई के गर्नु पर्यो त, दुवैको के गर्नु पर्यो हेर, दुवैको फर्मुला चाहिँ गरेर लेख्नु पर्यो हो कि नै, अनि त्यहाँबाट हामीले डिराइभ गर्नु पर्यो हो कि नै भन। ल हेर अब होइन, हामीले पर्सेन्टेज डब्लु बाई होइन, पर्सेन्टेज डब्लु बाई डब्लु बाई भीको फर्मुला लेख्यौँ भने के लेख्छौँ हामीले हेर त, पर्सेन्टेज डब्लु बाई भी, एकछिन है त, यसमा मैले कुन युज गर्नु पर्यो त, ब्ल्याक युज गर्नु पर्यो। पर्सेन्टेज डब्लु बाई भी है, पर्सेन्टेज डब्लु बाई भी भनेको के हुन जान्छ, डब्लु सलिड बाई भोल्युम अफ सल्युसन, भी सल्युसन इन्टु के गर्छौ 100 गर्छौ कि नै भन, हो कि नै, यही त गर्ने हो। ल त्यस्तै गरी हामीले होइन पर्सेन्टेज डब्लु बाई डब्लुको लेख्यौँ भने के लेख्छौँ, पर्सेन्टेज डब्लु बाई डब्लुको लेख्छौँ भने के लेख्छौँ भन त, डब्लु सलिड वेट अफ सलिड बाई डब्लु सल्युसन इन्टु के गर्छौ 100 गर्छौ कि नै भन। अब त्यसै गरी हेर त, डब्लु सलिड भनेको होइन केमा, ग्राममा होइन, केमा ग्राममा, यो भयो ग्राममा, भी सल्युसन केमा एमएलमा, यहाँ डब्लु सलिड केमा ग्राममा, भी डब्लु सल्युसन केमा त ग्राममा, हो कि नै, यसरी गर्ने हो। ल हेर है, अब हामीले होइन यसमा है यो डब्लु पर्सेन्टेज डब्लु बाई भीलाई हामीले पर्सेन्टेज डब्लु बाई डब्लुमा कन्भर्ट गर्दाखेरि के गर्नु हेर त, यहाँ चाहिँ हामीले डब्लु सलिड ल ठिक छ, यो डब्लु सलिड बाई भोल्युम अफ सल्युसनलाई हामीले वेटको फर्ममा लेख्नु पर्यो भने के लेख्छौँ त, त्यसको लागि हामीलाई डेन्सिटी चाहियो हो कि नै, त मानौँ होइन, मानौँ डी सल्युसन होइन, डी सल्युसन हाम्रो के दिएको रहेछ, यो भनेको डेन्सिटी अफ सल्युसन दिएको रहेछ है त, के अरे डेन्सिटी अफ सल्युसन, डेन्सिटी अफ सल्युसन केमा, डेन्सिटी अफ सल्युसन केमा हुन्छ, ग्राम पर एमएलमा हुन्छ है त, युनिट के ग्राम पर एमएल, किनभने वेट ग्राममा छ, भोल्युम केमा छ एमएलमा हुन्छ हो कि नै, त ग्राम पर एमएल। ल हेर यो भयो हाम्रो के डेन्सिटी अफ सल्युसन हो कि नै। ल हेर त डेन्सिटी अफ सल्युसन भनेको के पढ्या छ, सबले पढ्या होला, डी सल्युसन इक्वल टु के वेट अफ सल्युसन डब्लु सल्युसन बाई के भी सल्युसन, यही त लेख्छौँ हामी हो कि नै। यहाँबाट हामीले भी सल्युसन लेख्नु पर्यो भने के भन्छौँ, भी सल्युसन इक्वल्स टु डब्लु सल्युसन बाई के डी सल्युसन, वेट अफ सल्युसन बाई डेन्सिटी अफ सल्युसन। त यहाँ हामीले भोल्युम अफ सल्युसनको ठाउँमा लेख्यौँ भने के लेख्छौँ, भोल्युम सल्युसनको डब्लु सल्युसन इन्टु के डी सल्युसन, हो कि नै। ल हेर डब्लु सल्युसन बाई डब्लु सलिड बाई डब्लु सल्युसन इन्टु के हुन्छ यहाँ 100, यसलाई हामी के लेख्न सक्छौँ, पर्सेन्टेज डब्लु के, यसलाई हामी यसरी लेख्न सक्छौँ हेर त, यसलाई हामीले होइन झन् सजाएर लेख्यौँ भने होइन के लेख्न सक्छौँ, पर्सेन्टेज डब्लु बाई होइन डब्लु इन्टु के गर्न सक्छौँ, सरी इन्टु के डेन्सिटी, इन्टु के हुन जान्छ, इन्टु डेन्सिटी अफ सल्युसन। ल हेर यो जुन छ हाम्रो डब्लु सलिड यो इन्टु 100लाई के भन्छौँ, वेट अफ सलिड बाई वेट अफ सल्युसन इन्टु 100लाई के भन्छौँ, पर्सेन्टेज डब्लु बाई डब्लु, हो कि नै। त पर्सेन्टेज डब्लु बाई भी र डब्लु बाई डब्लुको बिचको रिलेसन के हुन गयो, पर्सेन्टेज डब्लु बाई डब्लु इन्टु डेन्सिटी, हो कि नै, इन्टु के हुन गयो डेन्सिटी है त। त यसलाई हामीले होइन यसरी भन्न सक्छौँ, त डेन्सिटी दिएको छैन है, त अरू के दिन सक्छ, स्पेसिफिक ग्रेभिटी दिन सक्छ, और डेन्सिटी और के स्पेसिफिक ग्रेभिटी, स्पेसिफिक ग्रेभिटी त्यो पनि दिएको छ भने हामीले के गर्छौँ, पर्सेन्टेज डब्लु बाई डब्लु और इन्टु स्पेसिफिक ग्रेभिटी पनि भन्न सक्छौँ है त। त यहाँबाट हामीले रिलेसन लेख्यौँ भने फाइनल रिलेसन के हुन गयो हाम्रो हेर त, फाइनल रिलेसन के हुन गयो कि पर्सेन्टेज होइन पर्सेन्टेज डब्लु बाई भी इक्वल्स टु के पर्सेन्टेज डब्लु बाई डब्लु इन्टु के डी सल्युसन और इन्टु के स्पेसिफिक ग्रेभिटी।
त यो हाम्रो धेरै नै इम्पोर्टेन्ट है त, यो भयो इम्पोर्टेन्ट। त यो दुईटाको बिचको रिलेसनसिप के हुन गयो, W/V इक्वल्स टु पर्सेन्टेज W/W इन्टु स्पेसिफिक ग्रेभिटी और डेन्सिटी है त। यहाँ अरू के लेख्न सक्छौँ हामीले, और स्पेसिफिक ग्रेभिटी है त, स्पेसिफिक ग्रेभिटी है त, स्पेसिफिक ग्रेभिटी डिसोल्युसन और स्पेसिफिक ग्रेभिटी है त। ल यसरी हामीले चाहिँ यो दुईटाको बिचमा रिलेसनसिप थाहा पायौँ है कि नै। ल अब यसमा किन होइन केही न्युमेरिकल पर्सन छ, त्यो न्युमेरिकल गरिहालौँ। पर्सेन्ट W/V मा W/W सँग रिलेटेड हो कि नै। ल हेर, रिलेसन याद छ भने झन् राम्रो। मानौँ पर्सेन्टेज W/W दिएको छ, डेन्सिटी दिएको छ, त डाइरेक्ट हामीले के गर्न सक्छौँ, पर्सेन्टेज W/V निकाल्न सक्छौँ रिलेसनसिपबाट हो कि नै। ल हेर, रिलेसनसिपमा त राख्यो, अब रिलेसनसिप याद पनि गरिराख्ने, बिर्सिने होइन है त। ल हेर, अब न्युमेरिकलमा हेरौँ होइन, के भनेको छ 100 ml, यहाँ के भनेको छ 100 ml ऑक्जेलिक एसिड सल्युसन कंसिस्ट 2.45 ग्राम अफ ऑक्जेलिक एसिड। क्यालकुलेट के पर्सेन्टेज वेट बाई भोल्युम, वेट पर भोल्युम भनेको वेट बाई भोल्युम होइन, पर्सेन्टेज W/V भनेको छ। ल हेर, 100 ml ऑक्जेलिक एसिड सल्युसन, हेर त यो के सोधेको छ, पर्सेन्टेज W/V, पर्सेन्टेज W/V इक्वल्स टु वाट भनेको छ है। अब हेर, त पर्सेन्टेज W/V सोधेको छ, त के सोधेको रहेछ पहिला त्यसमा हेर्ने है, फोकस केमा गर्ने, पर्सेन्टेज W/V मा। ल हेर, त पर्सेन्टेज W/V भनेको के चाहियो हामीलाई, माथि सलिडको वेट चाहियो W सलिड बाई के सल्युसनको भोल्युम चाहियो इन्टु के 100 गरिदिने हो कि नै। यो टार्गेट भयो, के अरे सलिडको वेट बाई सल्युसनको भोल्युम इन्टु 100। ल हेर, त 100 ml ऑक्जेलिक एसिड सल्युसन बनेको छ भनेको सल्युसनको भोल्युम हुन गयो, V सल्युसन लेख्यो भने कति लेख्छौँ, V सल्युसन 100 ml। ल हेर, कन्सिस्ट कति रे 2.45 ग्राम ऑक्जेलिक एसिड, यो के हुन गयो W सल्युसन कति 2.45 ग्राम हो कि नै। अब पर्सेन्टेज वेट बाई भोल्युम भनेको छ, त सिम्पल यहाँ पुट गर्ने हो कि नै। त के हुन गयो हाम्रो W सलिड भनेको कति 2. यहाँ सलिड गर है त, यहाँ सलिड गर W सलिड, यो हाम्रो W सलिड हो कि नै, ऑक्जेलिक एसिड के भनेको छ, त कति हुन गयो 2.45 बाई भोल्युम कति 100 इन्टु कति गर्ने 100, यो कति हुन गयो 2.45 भनेको आन्सर के अप्सन बी हो कि नै। त पर्सेन्टेज W/V कति हुन गयो 2.45, यो इजी थियो हो कि नै। ल नेक्स्टमा हेरौँ, 10 ग्राम ग्लुकोज इज डिजल्भ इन कतिमा 100 ग्राम वाटर हो कि नै। त 10 ग्राम ग्लुकोज त भनेको के W सलिड हो कि नै, W सलिड कति 10 ग्राम, 100 ग्राम वाटरमा भनेको छ, त वाटर इज वाट सल्भेन्ट, त W सल्भेन्ट दिएको रहेछ, अहिले W सल्भेन्ट दिएको रहेछ, यो कति छ 100 ग्राम हो कि नै। अब के सोधिरहेको छ, फाइन्ड पर्सेन्टेज वेट बाई वेट, वेट पर वेट भनेको अरू वेट बाई वेट भनेको पर्सेन्टेज W/W सोधिरहेको छ, पर्सेन्टेज W/W वेट बाई वेट, यो भनेको के है, त फर्मुला के, ल हेर, पर्सेन्टेज W/W भनेको माथि पनि वेट, कसको वेट सलिडको वेट बाई के सल्युसनको वेट W सल्युसन इन्टु के गर्ने 100 हो कि नै। ल हेर, त वेट सल्युट दिएको रहेछ 10 ग्राम बाई सल्युसनको वेट, त सल्युसनको वेट भनेको के, सल्युसनको वेट भनेकै सलिड प्लस सल्भेन्ट हो कि नै, W सल्युट प्लस W सल्भेन्ट, यो कति हुन गयो 10 प्लस 100 यति ग्राम भनेको कति ग्राम 110 ग्राम हो कि नै, 110 ग्राम। ल हेर, अब यहाँ पुट गर 110 इन्टु 100, यो कति हुन जान्छ 100/11 हो कि नै, 100/11 त 9 पोइन्ट समथिङ आउँछ हो कि नै, कति भयो 9.09 हो कि नै, त 9.09 अप्सन कुन हुन गयो हाम्रो 9.09, कुनै अप्सन छैन होइन। ल यसलाई सोचिआइदिउँ है त,
यो भनेको हुन जान्छ हाम्रो 9.09 9.09% है त पर्सेन्टेज W/V कति हुन गयो 9.09% है त सलिडको वेट यहाँ न भनेको सल्युसनको वेट नदिएर हाम्रो सल्भेन्ट र सलिडको वेट दिएको थियो हो कि नै सल्युसनको वेट निकाल्न सकिन्छ इजी हो कि नै इजी हो है ल नेक्स्टमा हेरौँ अब यो त हाम्रो गिभेन थियो यो गिभेन है त ल अर्को हेर अब है यसरी हामीले चाहिँ क्याल्कुलेट गर्ने ल नेक्स्टमा हेरौँ के रहेछ हाम्रो 10 ग्राम अफ NaCl इज प्रेजेन्ट इन 100 ml सल्युसन ल हेर 10 ग्राम NaCl भनेको छ सलिडको वेट इज प्रेजेन्ट इन 100 ml सल्युसन भनेको सल्भेन्ट हुन गयो सरी सल्युसनको भोल्युम हुन गयो फाइन्ड पर्सेन्टेज वेट बाई वेट इफ डेन्सिटी अफ सल्युसन इज यति ल हेर के प्रोभाइडेड छ W सलिड प्रोभाइडेड छ W सलिड कति 10 ग्राम V सल्युसन भोल्युम अफ सल्युसन कति भनेको छ 100 ml फाइन्ड पर्सेन्टेज W/W इफ डेन्सिटी अफ सल्युसन इक्वल्स टु कति भनेको छ 1.2 ग्राम पर ml हो कि नै अब के भनेको छ फाइन्ड W/W भनेको पर्सेन्टेज W/W इक्वल्स टु वाट जे सोधेको रहेछ हैन त्यसको फर्मुला लेख्ने त्यो लेखेपछि हामीले के गर्ने त त्यसलाई हामीले हैन त्यसलाई टार्गेट बनाएर हामी के गर्ने त त्यसबाट हामीले चाहिँ के निकाल्ने त रिक्वायर्ड आन्सर निकाल्ने है त पर्सेन्टेज W/W भनेको छ पर्सेन्टेज W/W भनेकै के माथि सलिडको वेट तल के सल्युसनको वेट इन्टु 100 गर्छ यो त गर्छ हो कि नै ल हेर सलिडको वेट दिएको रहेछ 10 ग्राम त यो 10 गर्यो तर सल्युसनको वेटको दिएको रहेनछ हो कि नै यो भोल्युम अफ सल्युसन र डेन्सिटीबाट के गर्न सक्छौँ डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम त देयरफोर हैन यो दुईटाबाट वेट अफ सल्युसन W सल्युसन गर्यो भने के हुन जान्छ भोल्युम अफ सल्युसन इन्टु D सल्युसन हुन्छ कि नै भन हो कि नै यस त 100 इन्टु 1.2 कति हुन गयो 120 ग्राम हो कि नै त यहाँ पुट गरौँ अब 10/120 इन्टु 100 इक्वल्स टु कति हुन गयो ल हेर हो कि नै 10 यो 0 0 क्यान्सल 100/12 100/12 भनेको 8.33 अप्सन के बी हो कि नै 8.33% हुन गयो हो कि नै पर्सेन्टेज W/W है त यसरी हामीले चाहिँ के गर्न सक्छौँ वेट निकाल्न सक्छौँ है त वेट निकाल्न सक्छौँ पर्सेन्टेज W/W हो कि नै भन हो है ल हेर है त पर्सेन्टेज W/W क्वेसनहरू इजी नै रहेछ हैन बिस्तारै बिस्तारै हामी हार्ड क्वेसनमा पनि जाम्ला ल हेर अब यहाँ के आयो अ सल्युसन अफ HNO3 इज 5% W/W पर्सेन्टेज वेट बाई वेटको दिएको रहेछ फाइन्ड मास अफ HNO3 प्रेजेन्ट इन 100 ml सल्युसन ह्याभिङ डेन्सिटी 1.4 ग्राम पर ml ल हेर पर्सेन्टेज W/W प्रोभाइडेड छ HNO3 को मास सोधिरहेछ HNO3 को मास भनेको के W सलिड सोधिरहेछ W सलिड इक्वल्स टु वाट 100 ml सल्युसन भनेको भोल्युम अफ सल्युसन दिएको रहेछ कति त 100 ml यो भनेको डेन्सिटी दिएको रहेछ कसको डेन्सिटी सल्युसनको डेन्सिटी कति 1.4 ग्राम पर ml अब मास अफ HNO3 सोधिरहेछ सिम्पल फर्मुला युज गर्ने पर्सेन्टेज W/W इक्वल्स टु के W सलिड बाई W सल्युसन इन्टु के 100 ल पर्सेन्टेज W/W कति भनेको छ 5 भनेको छ त 5 इक्वल्स टु W सलिड यसलाई हामी के गरौँ त W सलिड गरौँ W सलिड बाई W सल्युसन त W सल्युसन कसरी निकाल्ने हेर W सल्युसन भनेकै के D सल्युसन इन्टु V सल्युसन हो कि नै भन हो डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम त मास इक्वल टु के डेन्सिटी इन्टु भोल्युम हो कि नै यो के नगयो डेन्सिटी छ 1.4 भोल्युम छ 100 यो कति हुन गयो भन 140 ग्राम अब पुट गर भ्यालु कति हुन जान्छ 140 इन्टु के 100 हो कि नै
यहाँबाट हामीले के गर्छौँ त डब्लु हेर त 520 जा गर्छौँ हो कि नै 0027 जा देयरफोर डब्लु सलिड इक्वल्स टु वाट 7 ग्राम के हुन गयो 7 ग्राम हो कि नै 7 ग्राम है त यो के हुन गयो 7 ग्राम बुझ्यो कि नबुझ्यो बुझ्यो होला हो कि नै ल हेर है त 7 ग्राम भनेको आन्सर इज वाट अप्सन बी है त ल नेक्स्टमा जाऊँ इजी क्वेसनहरू नै रहेछ होइन सिम्पल बेसिक थाहा रहेछ भने सबै क्वेसन गर्न सकिन्छ है त ल नेक्स्ट क्वेसन नेक्स्ट रहेछ हाम्रो के अरे नेक्स्ट कन्सन्ट्रेसन टर्म्स रहेछ ग्राम पर लिटर है के अरे ग्राम पर लिटर नामबाटै थाहा हुन्छ ग्राम अनि सुरुमै भनेको थिएँ माथिवाला टर्म इज सलिडको एमाउन्ट तलवाला इज सल्युसनको है त ग्राम भनेको वेट लिटर भनेको भोल्युम त के भन्न सक्छु डिफिनेसन के हुन जान्छ वेट अफ सलिड है त यसको डिफिनेसन के हुन जान्छ वेट अफ सलिड केमा ग्राममा प्रेजेन्ट इन 1 लिटर सल्युसन 1 लिटर सल्युसनमा प्रेजेन्ट हुने के अरे वेट सलिडको वेट इज वाट ग्राम पर लिटर हो कि नै द्याट इज हामीले होइन ग्राम पर लिटरलाई हामीले होइन के लेख्यौँ यसको फर्मुला लेख्यौँ भने के भन्छौँ वेट अफ सलिड भनेको के अरे वेट अफ सलिड केमा ल भन केमा त ग्राममा बाई के भन्छौँ बाई भोल्युम अफ सल्युसन ल भन केमा त अफकोर्स लिटर भनेको छ त लिटरमा हो कि नै और हामीले के गर्न सक्छौँ मानौँ यो भोल्युम एमएलमा लियो भने लिटरमा भनेको छ एमएलमा लियो भने के भन्न सक्छौँ हामीले हेर त सर्टकटमा डब्लु सलिड बाई भी सल्युसन त मानौँ हामीले होइन सलिड त ग्राममा लिएका छौँ इफ सल्युसन हामीले एमएलमा लियो भने के गर्ने इन्टु 1000 गर्ने कि नै भन 1 लिटर भनेको 1000 ml हो कि नै त इफ भोल्युम हामीले एमएलमा लियो भने के हुन जान्छ इन्टु 1000 हुन जान्छ है त ग्राम पर लिटर इक्वल्स टु के अरे डब्लु सलिड बाई भी सल्युसन लिटरमा छ भने भी सल्युसन लिटर गरिदिने छैन भने के अरे भी सल्युसन एमएल इन्टु 1000 गरिदिने है त ल यति कुरा चाहिँ ध्यान दिने है त सबै किसिमको म यहाँ लेखिदिइरहेको छु सबैमा ध्यान दिने है त एमएलमा छ भने इन्टु 1000 गर्नुपर्ने हुन्छ है त ल अब हामीले भी बाई भी डब्लु बाई डब्लु दुईटालाई रिलेसनसिपमा राखेको थियौँ कसलाई भन पर्सेन्टेज डब्लु बाई डब्लुलाई र पर्सेन्टेज डब्लु बाई भीलाई रिलेसनसिपमा राख्यौँ अब कसलाई राख्ने अब होइन ग्राम पर लिटरलाई पर्सेन्टेज डब्लु बाई भीलाई र पर्सेन्टेज डब्लु बाई डब्लुलाई होइन यो तिनटैलाई रिलेसनसिपमा राखौँ ल हेर ट्रिपल भयो ट्राइएङ्गल लभ भयो हो कि नै ट्राइएङ्गल लभ भयो यो तिनटैलाई अब रिलेसनसिपमा राखौँ हेर कसरी राख्ने होइन ल हेर है अब हामीले होइन ग्राम पर लिटर है ग्राम पर लिटरलाई होइन लेख्यौँ भने के लेख्छौँ हामीले ग्राम पर लिटरलाई के लेख्छौँ जी पर लिटरलाई हामी के लेख्छौँ भर्खर लेखेको के अरे डब्लु सलिड बाई के भोल्युम अफ सल्युसन यसलाई के गरौँ एमएलमा लेखौँ त एमएलमा गर्छौँ इन्टु के हुन जान्छ 1000 यति कुरा थाहा पायौँ अब हेर है त यसलाई हामीलाई होइन नेक्स्टमा लेख्यौँ भने हेर त डब्लु सलिड बाई भी सल्युसन यसलाई मैले यसरी लेख्यो भने लेख्न सक्छौँ सजाएर डब्लु सलिडको वेट केमा ग्राममा होइन सलिड केमा ग्राममा यहाँ चाहिँ जी लेख्दौँ अझै के लेख्न सक्छौँ डब्लु सलिड बाई भी सल्युसन इन्टु 100 इन्टु 10 गर्न सकिन्छ कि नै अफकोर्स गर्न सकिन्छ ल हेर अब मलाई भन त भर्खर हामी होइन माथि पढाएको थियौँ पर्सेन्टेज डब्लु बाई भीलाई के पढाएको थियौँ डब्लु सलिड बाई के भी सल्युसन इन्टु 100 लाई के भनेको थियौँ पर्सेन्टेज डब्लु बाई भी त्यहाँ हामी लेख्न सक्छौँ पर्सेन्टेज डब्लु बाई भी इन्टु 10 गर्न सक्छौँ कि नै हेर त यतिलाई हामी के गर्न सक्छौँ पर्सेन्टेज डब्लु बाई भी भन्न सक्छौँ कि नै वेट अफ सलिड बाई वेट अफ भोल्युम सल्युसन इन्टु 100 हो कि नै ल भन पर्सेन्टेज डब्लु बाई भी र डब्लु बाई डब्लुमा के रिलेसन त पर्सेन्टेज डब्लु बाई डब्लु
इक्वल्स टु के पढाएको थियो पर्सेन्टेज डब्लु बाई भी इन्टु के डेन्सिटी अफ सल्युसन भनेको थियो कि नै भन इन्टु डी सल्युसन हो कि नै। त यहाँ हामीले पुट गऱ्यो भने के लेख्छौँ र त यसलाई अझै लेख्यौँ भने पर्सेन्टेज डब्लु बाई डब्लु इन्टु डी सल्युसन इन्टु के 10 इन्टु के 10 हो कि नै। त यो हुनु गयो हाम्रो के ग्राम पर लिटर हो कि नै। यो के हुनु गयो हाम्रो ग्राम पर लिटर हो कि नै। डी सल्युसन डब्लु बाई डब्लु इन्टु डेन्सिटी अफ सल्युसन इन्टु के 10 हो कि नै। ल हेर अब यसलाई हामीले होइन के लेख्दिउँ त यहाँ बक्समा लेख्दिउँ कि ग्राम पर लिटर होइन ग्राम पर लिटर इक्वल्स टु पर्सेन्टेज डब्लु बाई भी गऱ्यो भने इन्टु 10 गरिदिने हो कि नै। र ग्राम पर लिटरको रिलेसन कोसँग पर्सेन्टेज डब्लु बाई डब्लुसँग के हुन जान्छ डब्लु बाई डब्लु इन्टु डी सल्युसन इन्टु के 10। त यो दुईवटा हाम्रो भयो इम्पोर्टेन्ट के भयो इम्पोर्टेन्ट धेरै धेरै इम्पोर्टेन्ट ग्राम पर लिटरको पर्सेन्टेज डब्लु बाई भी इन्टु 10 इन्टु के इन्टु 10 डब्लु बाई डब्लु भन्यो भने के ग्राम पर लिटर इक्वल्स टु पर्सेन्टेज डब्लु बाई डब्लु इन्टु डेन्सिटी इन्टु 10 है त। ल हामीले चाहिँ तिनटैलाई के गऱ्यौँ त रिलेसनसिपमा राख्यौँ है त। यो रिलेसनसिप नबिर्सिने है त रिलेसनसिप निभाउने कहिलेसम्म निभाउने जबसम्म नाम निस्किँदैन तबसम्म निभाउने है त। ल क्वेसन हेरौँ ग्राम पर लिटरमा कस्तो क्वेसन आउँछ ल हेर फाइन्ड कन्सन्ट्रेसन अफ 4.5% डब्लु बाई भी सोडियम कार्बोनेट इन ग्राम पर लिटर भनेको छ। त डब्लु बाई भी थाहा नै रहेछ हो कि नै डब्लु बाई भी थाहा छ कि नै। त डाइरेक्ट फर्मुलाबाट गऱ्यो भने के भन्छौँ हामीले हेर यो भनेको के छ हेर त डब्लु बाई भी दिएको छ ग्राम पर लिटर सोधिरहेछ ग्राम पर लिटर इक्वल्स टु वाट सिम्पल रिलेसन थाहा छ भने डाइरेक्ट हामीले भन्न सक्छौँ कि ग्राम पर लिटर इक्वल्स टु के फर्मुला पढाएको थियो पर्सेन्टेज डब्लु बाई भी इन्टु 10 पढाएको थियो हो कि नै भर्खर त पढाएको थियौँ हामीले। त रिलेसनसिप याद छ भने डाइरेक्ट रिलेसनसिपमा पुट गरौँ यसलाई हो कि नै डाइरेक्ट पुट गरौँ आन्सर निकालौँ कति छ 4.5 इन्टु 10 कति हुन गयो 45 ग्राम पर लिटर भनेको 45 आन्सर इज बी आन्सर इज के बी है त। त यो त भयो होइन डाइरेक्ट फर्मुलाबाट केही आएन भने बेसिक थाहा छ भने हामीले के निकाल्न सक्छौँ आन्सर निकाल्न सक्छौँ है त। त ग्राम पर लिटर भनेको छैन ल हेर है त और भनेर भनिदिन्छ है त यहाँ और भनेर ग्राम पर लिटर हामीले सोधिरहेछ ल हेर ग्राम पर लिटर केही थाहा छैन भने जे सोधिरहेछ त्यसको फर्मुला त थाहा होला नि। त ग्राम पर लिटरलाई के लेख्न सक्छौँ वेट अफ सल्युट इन ग्राम बाई भोल्युम अफ सल्युसन एमएलमा लियो भने के हुन जान्छ इन्टु 100 गर्छौँ कि नै। त यसको लागि हामीलाई चाहियो के यसको लागि चाहियो हामीलाई के फर्मुला चाहियो भनेको ग्राम पर लिटरको लागि वेट अफ सल्युट चाहियो सल्युसनको भोल्युम चाहियो इन्टु 100 गरिदिन्छौँ इन्टु 1000 हो कि नै इन्टु के 1000। त यति गऱ्यो भने अब के हुन जान्छ ग्राम पर लिटर। अब हेर त पर्सेन्टेज डब्लु बाई भी यसको मिनिङ के 4.5% डब्लु बाई भी सोडियम कार्बोनेटको मिनिङ के यसको मिनिङ भयो द्याट इज 4.5 ग्राम सोडियम कार्बोनेट के हो यो सलिड हो कि नै भन सलिड इज प्रेजेन्ट इन प्लस एन्टी भनेको प्रेजेन्ट इज प्रेजेन्ट इन कतिमा भन डब्लु बाई भी भनेको छ इज प्रेजेन्ट इन 100 ml सल्युसनमा इज प्रेजेन्ट इन कतिमा 100 ml सल्युसनमा है त यही भयो कि नै। अब हेर त यहाँबाट हामीले यो हेर त यो के हुन गयो डब्लु सलिड भयो कि नै यो भोल्युम अफ सल्युसन भयो कि नै। त डाइरेक्ट हामीले पुट गर्न सक्छौँ नि भन त यो भनेको के डब्लु सलिड हेर त यो भनेको डब्लु सलिड यो भनेको के भी सल्युसन हो कि नै भन भी सल्युसन। अब पुट गरेर आन्सर निकालौँ हेर त डब्लु सलिड भनेको छ कति 4.5 भी सल्युसन भनेको छ कति हेर भी सल्युसन कति 100 इन्टु के 1000 यो कति हुन जान्छ 45। त कुरा सेम आउँछ यसरी समात्यो भने छिट्टो समातिन्छ यसरी समात्यो भने के हुन्छ टाइम लाग्छ हो कि नै अरू चाहिँ आन्सर चाहिँ सेम है।
त नाक जसरी समात्ने भनेको त नाक हो कि नि। तर रिलेसनसिप याद छ भने, दुवैको रिलेसनसिप याद छ भने, सम्झेको छ भने टाइम चाहिँ कम लाग्छ हो कि नि। ल हेर त्यस्तै गरी नेक्स्ट क्वेसनमा हेरौँ है। नेक्स्ट के रहेछ, 4 ग्राम अफ NaOH, 4 ग्राम NaOH इज प्रेजेन्ट इन 250 cc अफ सल्युसन, फाइन्ड कन्सन्ट्रेसन इन ग्राम पर लिटर। सिम्पल छ, सिम्पल, ग्राम पर लिटर। हेर यहाँ के को दिएको रहेछ त्यो पनि भनिदिउँ। यति भनेको के हो, भोल्युम अफ सल्युसन भनिया छ। यो के रहेछ, भोल्युम सल्युसन कति 250 cc और 250 ml, सेम कुरा हो कि नै। यो भनेको के, हेर NaOH भनेको छ, यो भनेको डब्लु सल्युट भयो। डब्लु सल्युट कति भन 4 ग्राम हो कि नै। ल हेर सल्युट दिएको छ, सल्युसन दिएको छ, निकाल्न सकिन्छ। के निकाल्न सकिन्छ भन, यसलाई मैले सजाइदिन्छु है त। ल हेर है त के हुन गयो, ल हेर त यहाँबाट हामीले के अरे ग्राम पर लिटर सोधिरहेको छ। त के लेख्छौँ हामीले, ग्राम पर लिटर इक्वल्स टु के भन्छौँ, डब्लु सल्युट बाई भी सल्युसन। एमएलमा लियो भने, यो सल्युट ग्राममा गऱ्यो भने के गर्छौँ, इन्टु 1000 गर्छौँ कि नै। ल हेर त्यसो भए के हुन गयो, डब्लु सल्युट 4, भोल्युम अफ सल्युसन 250 इन्टु 1000 कति हुन जान्छ, ल भन 25। यो 0 0 क्यान्सिल, 4 जा 4 4 जा 16। त ग्राम पर लिटर कति भयो, 16। कति भयो रे, 16। सो आन्सर इज वाट, 16। तिम्रो होला 18 19, आन्सर आयो 16 हो कि नै। के आन्सर 16, आन्सर के अप्सन ए है त। ल त्यसै गरी नेक्स्ट क्वेसन रहेछ, सिम्पल फर्मुलामै थियो हो कि नै। नेक्स्ट रहेछ हेर, नेक्स्ट के रहेछ हाम्रो, एन एक्वास सल्युसन अफ ग्लुकोज, कति ग्लुकोज, हेर एक्वास सल्युसन अफ ग्लुकोज इज यति पर्सेन्टेज स्ट्रेन्थ भनेको यो के दिएको रहेछ हाम्रो, पर्सेन्टेज W/V दिएको रहेछ। कति 10%, कति रे 10%। द भोल्युम इन विच 1 ग्राम मोल अफ इट इज डिजल्भ विल बी। ग्लुकोज भनेको के, ग्लुकोज भनेको के सबलाई थाहा होला, C6H12O6 भनेको के भयो, ग्लुकोज। 1 ग्राम मोल भनेको छ, 1 ग्राम मोल। तो 1 ग्राम मोल भनेको के 1 मोल भयो, 1 मोल, 1 मोल हो कि नहीं। तो 1 मोल अफ हैन, 1 मोल अफ ग्लुकोज, ग्लुकोज भनेको कति ग्राम, 180 ग्राम। ग्लुकोज को मोलर मास, यसको मोलिकुलर वेट, के मोलिकुलर वेट कति हुन जान्छ, हेर 6 × 12 प्लस 12 × 1 प्लस 6 × 16, यसलाई गऱ्यो भने कति आउँछ, 180 ग्राम आउँछ हो कि नै। के सोधेको छ कि 1 ग्राम मोल इज डिजल्भ इन, कति भोल्युम सल्युसनमा, सल्युसनको कति भोल्युममा 1 ग्राम मोल डिजल्भ गर्न सकिन्छ। 1 ग्राम मोल भनेको के, 1 मोल ग्लुकोज भनेको कति 180 ग्राम, भनेको 180 ग्राम ग्लुकोज कति लिटर भोल्युममा डिजल्भ गर्न सकिन्छ त्यो सोधिरहेको छ। कति लिटर भोल्युममा डिजल्भ गर्न सकिन्छ है त। ल हेर पर्सेन्टेज W/V प्रोभाइडेड छ, पर्सेन्टेज W/V प्रोभाइडेड छ हो कि नै, पर्सेन्टेज W/V प्रोभाइडेड छ। अर्को हेर त, हामीले ग्लुकोजको मोलिकुलर वेट निकाल्यौँ, यहाँबाट हामीले चाहिँ 1 मोल ग्लुकोज भनेको के छ त्यो थाहा पायौँ हो कि नै। 1 मोल ग्लुकोज, 1 मोल ग्लुकोज भनेको यति हो कि नै, मतलब 180 ग्राम ग्लुकोज कति भोल्युम अफ सल्युसनमा प्रेजेन्ट छ। ल हेर 10% हैन, 10% W/V, 10% W/V को मिनिङ के, यसको मिनिङ के, द्याट इज हैन, द्याट इज यसको मिनिङ के भयो कि 10 ग्राम ग्लुकोज, 10 ग्राम ग्लुकोज के हो, सलिड हो कि नै हो। 10 ग्राम ग्लुकोज, ग्लुकोज इज प्रेजेन्ट इन, इज प्रेजेन्ट इन, इज प्रेजेन्ट इन कति एमएलमा, 100 ml सल्युसनमा, 100 ml सल्युसनमा है त। देयरफोर 180 ग्राम, कति रे 180 ग्राम, यो भनेको के 1 ग्राम मोल हो कि नै, यो भनेको त 1 ग्राम मोल हो। त 180 ग्राम ग्लुकोज इज प्रेजेन्ट इन कतिमा भन, 100/10
इन्टु 180 ml सल्युसन। ल हेर यो भनेको कति हुन जान्छ, यो भनेको 1800 ml सल्युसन, 1800 ml सल्युसन। भोल्युम सबै हेर त अप्सन सबै लिटरमा छ, केमा छ, लिटरमा छ। त्यसलाई लिटरमा चेन्ज गर्ने के गर्ने, 1000 ले डिभाइड गरिदिने भने कति हुन जान्छ, 1.8 लिटर सल्युसन हो कि नै, के हुन गयो 1.8 लिटर सल्युसन भनेको अप्सन डी हो कि नै। यसरी हामीले चाहिँ सल्भ गर्न सक्छौँ है त। ल हेर, ल हेर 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 है त, सिम्पल रहेछ कि नै। त मिनिङ बुझिराख्ने, मोलको कन्सेप्ट पनि यहाँ युज हुन्छ हाम्रो है त, मोलको पनि कन्सेप्ट हाम्रो यहाँ चाहिँ युज हुन जान्छ। ल नेक्स्टमा हेरौँ, मोलालिटी रहेछ है त, यो हामी चाहिँ नेक्स्ट लेक्चरमा पढौँला है त। ल